आज म तपाईलाई नागडुङ्गा सुरुङ र बलम्बु फ्लाइओभरको पछिल्लो अपडेट देखाउन गइराखेको छु। यद्यपि मेरो पछिल्लो भिडियोसँग खासै भिन्नता छैन, तर यो पल्ट म तपाईलाई सुरुङ नजिकसम्म लैजानेछु, जहाँ तपाईँ हेर्न सक्नुहुन्छ कति काम भयो, कति काम बाँकी छ। भिडियो खिच्ने अनुमति नपाएकाले सुरुङको भित्रको दृश्य तपाईँलाई देखाउन सकिएन। बाटोको काम लगभग सकिसकेको छ। सुरुङभित्र लाइनिङको काम सकिसकेको छ। अन्य फिनिसिङको काम तीव्र गतिमा हुँदैछ। नागडुङ्गा सिस्नेखोला सुरुङ मार्ग निर्माण थालेको चार वर्षमा भौतिक प्रगति 80.5% पुगेको उल्लेख गरिएको छ। अहिले काठमाडौँको बलम्बुमा फ्लाइओभर निर्माणको काम धमाधम भइराखेको छ, जुन यो भिडियोमा हेर्न सक्नुहुन्छ। अहिलेसम्म 3 अन्डरपास, 3 बक्स कल्भर्ट, 1 ओभरपास र 3 पुल निर्माणको काम सकिएको छ। बलम्बुदेखि सुरुङ मार्ग प्रवेश गर्ने मुख त्रुटिपाखासम्म 2.307 किलोमिटर 2-लेन सडक कालोपत्रको काम धमाधम भइराखेको छ। यो बाटो अहिले यहाँको बासिन्दाहरूलाई मर्निङ वाकको लागि खुला गरिएको छ। यो बाटोको वरिपरि तपाईँले घर जग्गा कम्पनीहरूले खरिद र बिक्रीको लागि जग्गा प्लटिङ गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। नागडुङ्गा सुरुङको निर्माण थालेको 4 वर्षमा 80% काम सकिएको जनाएको छ। आपतकालीन सुरुङको ब्रेक थ्रु भने 08/02/22 भएको थियो। यसको दूरी 2557 मिटर रहेको छ। पहिलेको सम्झौता अनुसार आयोजनाको समयावधि 08/02/22 थियो। उक्त समयभित्र काम नसकिएपछि 08/01/13 म्याद थपिएको हो। तर उक्त समयमा पनि काम नसकिँदा फेरि 1.5 वर्ष म्याद थपिएको थियो। जसअनुसार 08/02 असोजभित्र सुरुङबाट सवारी साधन सञ्चालनमा ल्याइने भनिएको थियो। यो सुरुङको निर्माण 07/06/04 सुरु भएको थियो, तर कोविड महामारी र पटक पटक स्थानीयको अवरोधले गर्दा तोकिएकै समयमा आयोजना सम्पन्न गर्न समस्या भएको थियो। सुरुङ सञ्चालनमा आएपछि 2 पाङ्रे र इन्धन बोकेका गाडी सुरुङमा चलाउन पाइने छैन। सुरुङ मार्ग निर्माणको काम जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले गरिरहेको छ। 22 अर्ब रुपियाँमा ठेक्का लागेको यो आयोजनामा जापानको 16.5 अर्ब रुपियाँ ऋण सहयोग छ। यसमा नेपाल सरकारको 6 अर्ब रुपियाँ लगानी छ। मुख्य सुरुङको दूरी 2.688 किलोमिटर रहेको छ।